त्यो बेलाको नेपाल चाहिँ कस्तो थियो भन्दा तपाईँको एकदमै हार्दिकता थियो क्या. त्यो एउटा भन्छ नि यो सुजीव साके दाईले भन्नु गर्नुहुन्छ बेला बेलामा, नेपालीको चाहिँ सबभन्दा राम्रो चाहिँ चिज भनेको चाहिँ मुसुक्क हाँस्ने भनेर भन्छ नि, जीव पनि हाँसिरहने क्या. जस्तो दुःख पऱ्यो भने यताउति ठ्याक्क फेऱ्यो ठ्याक्क, एक किसिमको अनुहारमा एक किसिमको यस्तो एउटा मिठो चिज छ भनेर भन्नुहुन्थ्यो. त्यस्तै त्यो त्यो बेलाको नेपालमा चाहिँ हार्दिकता थियो भाइ. तपाईँको घरमा म मध्यरातमा पुगे पनि मैले बास पाउँथेँ, तपाईँसँग भएको मिठो नमिठो चिज खान पाउँथेँ मैले. होइन भने केही ओढ्ने ओछ्याउने केही पनि छैन भने एउटा पिँढीमा हामीसँग केही छैन, यहाँ बस्नुहोस् भन्थ्यो, आगो बालिदिएर बस्यो त्यस्तै दिन बस्नु पाइन्थ्यो. त्यो त्यो नेपाल थियो. अब अहिलेको नेपाल चाहिँ त्यो छैन. अहिले चाहिँ कोही मान्छे आफ्नो मान्छे सशङ्कित हुन्छ, डराउनु पर्छ, मान्छे देखेर मान्छे डराउनु पर्ने बेला आयो. फरक थियो.